नेकपाका दुई पक्षबाट आफ्नो तर्फबाट गरिएका निर्णयहरूको सन्दर्भ र ती विवरणहरूलाई अभिलेखीकरण गरिदिनका निम्ति जानकारीका लागि आयोगमा पेश भएको सन्दर्भमा आयोगले उक्त विवरणहरूमा परिवर्तन, संशोधन र हेरफेर हुन सक्ने अवस्था देखिएन र साबिककै विवरण कायम रहेको जानकारी नेकपाको अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। साबिकको विवरण भनेको निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन विवरण आयोगमा रहेको छ, आयोगमा रहेको विवरणमा उहाँहरूले अहिले दाबी गर्नुभएको अनुसारको विवरणमा संशोधन, हेरफेर र परिवर्तन हुन सक्ने अवस्था रहेन, हुन सक्ने देखिएन र यो नदेखिसकेपछि उहाँहरूलाई साबिककै विवरण चाहिँ कायम रहेको छ भनेर आयोगले दुवै अध्यक्षलाई जानकारी दिने निर्णय गरेको छ। के हुनु पर्यो भने उहाँहरूको पार्टी आधिकारिकताको कुरामा विषय होइन। पार्टी आधिकारिक छ, निर्वाचन आयोगमा दर्ता छ, तर उहाँहरूको दाबी भनेको एउटै पार्टीका दुई समूह अथवा दुई पक्षबाट फरक फरक निर्णय भएको छ र त्यो फरक फरक निर्णय भएको सन्दर्भमा आफ्नो पक्षले गरेको निर्णय आधिकारिक हो र आफ्नो पक्षबाट गरिएको निर्णय अनुसारको विवरण आयोगमा रहेको अभिलेखमा संशोधन गरिदिनु पर्यो, परिवर्तन गरिदिनु पर्यो अथवा हेरफेर गरिदिनु पर्यो भनेर उहाँहरूले मागदाबी गर्नुभएको हो। तर त्यो मागदाबी गर्नुभएको सन्दर्भमा राजनीतिक दल सम्बन्धी जुन ऐन छ, नियमावली छ, पार्टीको उहाँहरूको आफ्नो विधान छ, उक्त अनुसार चाहिँ उहाँहरूले मागदाबी गरे अनुसारको विवरण संशोधन, हेरफेर हुन सक्ने अवस्था देखिएन र यसरी हेरफेर र संशोधन, परिवर्तन हुन सक्ने अवस्था नभएपछि साबिकमा रहेको विवरण नै आयोगमा चाहिँ कायम छ अथवा उहाँहरूको विवरणमा कुनै हेरफेर भएको छैन भन्ने कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेकपाको अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय चाहिँ आयोगले गरेको छ। विवाद होइन, झन्डामा विवाद होइन, अहिले भएको उहाँहरूको विमति भनेको दुई पक्षले फरक फरक निर्णयहरू गरेको अवस्था छ एउटै दलभित्र र त्यो निर्णयका सन्दर्भमा आफ्नो पक्षबाट गरिएको निर्णयले मान्यता पाउनुपर्छ। आफ्नो पक्षबाट गरिएको निर्णयअनुसारको विवरण चाहिँ आयोगको अभिलेखमा संशोधन हुनुपर्छ अथवा हेरफेर हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। जुन कुरा चाहिँ हेरफेर, परिवर्तन र संशोधन गर्नका निम्ति उहाँहरूको आफ्नै दलको विधानमा भएको व्यवस्था, राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा भएको व्यवस्थाले चाहिँ त्यो गर्नका निम्ति आधार पुग्दैन र त्यो विवरण चाहिँ यथावत छ अथवा विगतमा जे उहाँहरूको विवरण छ त्यो विवरण चाहिँ कायम छ भन्ने नै हो। वैधानिक रूपमा मात्र फुट्न बाँकी रहेको अवस्थामा अब दुवै पक्षले के भयो भने चाहिँ फुटले वैधानिकता पाउँछ कि यस्तो हो। त्यो चाहिँ मैले उहाँहरूको सन्दर्भमा मात्रै भन्नुभन्दा पनि समग्र राजनीतिक दलको सन्दर्भमा भन्नुपर्दा राजनीतिक दल विभाजन हुनका निम्ति उहाँहरूमा नामको दुई वा दुईभन्दा बढी दलका बिचमा अथवा एउटै दलको दुई वा दुईभन्दा बढी पक्षका बिचमा चाहिँ नामका सन्दर्भमा विवाद, चिन्हका सम्बन्धमा विवाद, झन्डाका सम्बन्धमा विवाद, केन्द्रीय पदाधिकारी अथवा केन्द्रीय समितिले गरेको निर्णयका सन्दर्भमा विवाद हो र त्यो विवादको विषयलाई लिएर राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 सम्बन्धी विवाद र 44 सम्बन्धी सन्दर्भमा चाहिँ विषय प्रवेश भयो भने त्यसपछि दल विभाजनको प्रक्रियाको चाहिँ आवश्यक सुनाइ गर्ने अथवा त्यसका चाहिँ निरूपण गर्नेतर्फ आयोग लाग्ने हुन्छ। तर अहिले उहाँहरूले प्रवेश गराउनु भएको विषय राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम आयोगलाई जानकारी दिनुपर्ने भन्ने दफा अन्तर्गत उहाँहरूको विषय प्रवेश भएको छ। उहाँहरूले दिनुभएको जानकारी र त्यो जानकारी अनुसारको विवरण चाहिँ अध्यावधिक अथवा विवरण चाहिँ परिवर्तन, संशोधन, हेरफेर गर्ने कुरा चाहिँ अहिले
उहाँहरूको आफ्नो दलको विधान, राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीसँग चाहिँ मिल्दो छैन अथवा नियमावलीले चाहिँ त्यो कुरा संशोधन गर्नलाई चाहिँ पर्याप्त आधार हुँदैन, कानुन सम्मत हुँदैन, तसर्थ त्यो चाहिँ गर्न विवरण संशोधन हुन सक्ने चाहिँ देखिएन र आयोगले त्यसलाई संशोधन अथवा परिवर्तन गरेको छैन, नगर्ने निर्णय गरेको छ। यस्तो हो, अब यो नेपाल सरकारले आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा, 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्ने गरी मिति घोषणा गरेको छ। त्यो घोषणा भएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले आफ्ना तयारीका कामहरू अगाडि बढाइरहेको छ र तयारीका कामहरू चाहिँ क्रमिक रूपले गरिरहेको छ। यस्तो छ, चुनावमा चाहिँ यस्तो हो, अब तयारी गर्ने काम अन्तर्गतको कुराहरू हो। तयारी हामीले गरिरहेका छौँ। निर्वाचनको लागि चाहिँ जस्तो अब मतदाता नामावली अद्यावधि गर्ने, मतदान केन्द्र मतदान स्थल पुनरावलोकन गर्ने कार्यक्रम चलिरहेको छ। निर्वाचनका लागि चाहिँ सामग्रीहरू व्यवस्थापन गर्ने, होइन, आवश्यक चाहिँ कार्यविधिहरू तर्जुमा गर्ने काम भइरहेको छ। आचार संहिता तर्जुमा हुँदैछ। आचार संहिताका सन्दर्भमा चाहिँ राजनीतिक दलहरूसँग छलफल र परामर्श गर्ने कार्यक्रम रहेको छ, होइन। राजनीतिक दलकै सहमतिमा आचार संहिताको तर्जुमा गरेर त्यो चाहिँ कार्यान्वयन आयोगले गर्दछ, होइन, लगायतका तयारीका कामहरू चाहिँ गरिरहेका छौँ। त्यसमा यस्तो छ, निर्वाचन चाहिँ 2 चरणमा गर्ने गरी मिति घोषणा भइसकेको मैले अघि नै पनि भनिसकेँ। तर त्यो 2 चरणमध्ये पहिलो चरणमा कुन कुन क्षेत्रमा र दोस्रो चरणमा कुन कुन क्षेत्रमा निर्वाचन गर्ने भन्ने निर्णय हुन बाँकी छ। त्यो सरकारले निर्णय गर्ला। तर अब आयोगको तर्फबाट आयोगको धारणा चाहिँ के रहेको छ भने कम्तीमा एउटा प्रदेशको निर्वाचन क्षेत्र नटोक्रियोस्, अथवा जुन चरणमा कुनै प्रदेशमा प्रवेश गरिन्छ भने त्यो प्रदेशको चाहिँ सबै निर्वाचन क्षेत्रमा एकै दिन निर्वाचन होस् भन्ने धारणा छ। तर यो सन्दर्भमा नेपाल सरकारले निर्णय गरेर पहिलो चरणमा निर्वाचन हुने अथवा गर्ने क्षेत्रहरू र दोस्रो चरणमा निर्वाचन हुने अथवा गर्ने क्षेत्रहरू निर्धारण नेपाल सरकारले गरेर आयोगलाई उपलब्ध गराउला। यस्तो छ, अब मैले अघि नै भने आचार संहिताको मस्यौदा आयोगले तयार गरेको छ। मस्यौदाको सन्दर्भमा राजनीतिक दलहरू सहित बसेर दलहरूको परामर्श सुझाव लिने काम हुन्छ र उहाँहरूकै सहमतिमा अथवा सुझावमा चाहिँ आचार संहिताको तर्जुमा र स्वीकृति भएर आयोगले कार्यान्वयन गर्छ। त्यसकारणले उहाँहरूकै सहमतिमा बनाएको आचार संहिता उहाँहरूले पालन गर्नु हुँदैन भन्ने त आयोगले कल्पनै गरेको छैन। त्यसकारणले त्यो कुरा चाहिँ आयोगले लागू गर्छ र आफ्नो सहमतिमा तयार गरेको आचार संहिता पालन गर्ने कर्तव्य र एउटा दायित्वभित्र राजनीतिक दल उम्मेदवारहरू चाहिँ हुनुहुनेछ भन्ने आयोगको अपेक्षा छ। आयोग कुनै सकसमा छैन। यहाँले भन्नुभएको जस्तो यथार्थ र बुझाइ केही फरक छ। जस्तो यहाँले नै मलाई प्रश्न गर्दा के प्रश्न गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको सन्दर्भ लिएर प्रश्न गर्नुभयो। तर उहाँहरूको पार्टी विभाजनको सन्दर्भ थिएन। हाम्रो लेभलमा त यस्तो बुझाइरहेको छ भने एउटा विशुद्ध समाचार सुनेर अथवा चाहिँ कुनै सूचनाका आधारमा धारणा बनाउने मान्छेहरूले फरक धारणा बनाएका हुन सक्छन्। तर आयोगले गर्ने काम कारबाहीहरू चाहिँ कुनै सडकको आवाज अथवा चाहिँ भनौँ न एउटा प्रचार प्रसारको भरमा भन्दा त्यसलाई चाहिँ सर्लक्क बिर्सेर आयोगले विद्यमान कानुनी व्यवस्था, होइन, नियमहरू, दलको चाहिँ विधान, उहाँहरूले पेश गर्नुभएको कागजात, उहाँहरूको चाहिँ माग दाबीको आधारमा निर्णय गर्नुपर्ने अवस्था छ। त्यसकारणले यहाँलाई लागेको जस्तो चाहिँ जुन दबाबमा पर्यो कि अथवा फरक किसिमले चाहिँ प्रभावित भयो कि भन्ने कुरा यो सबै गलत कुरा हो। आयोग संवैधानिक निकाय हो। यसले गरेका निर्णयहरूमा कानुनी प्रश्न उठ्न सक्छ। कानुनी प्रश्नमा यो जवाफदेही पनि रहनुपर्ने हुने कारणले गर्दा आयोग सधैँ आफूले गर्ने निर्णय कानुन सम्मत, विधि सम्मत, प्रक्रिया सम्मत हुनुपर्छ भन्ने कुरामा सजग छ र सोही विषयलाई आधार लिएर अथवा मध्यनजर गरेर आयोगले चाहिँ निर्णय गरेको छ। निर्वाचन आयोगले निर्वाचनको सम्पन्न गर्न आफ्ना तयारीका कामहरू गर्ने, सम्बद्ध सबै सरकारवाला निकायहरूले यसमा सहयोग गर्नुपर्छ र निर्वाचन चाहिँ अब आयोगमा कसरी लिएको छ आयोगले भने निर्वाचनका काम सम्पन्न गर्नका निम्ति आयोगको नेतृत्व रहन्छ। तर यो काम सम्पन्न गर्नका लागि सबैको दायित्व रहन्छ र यही मर्मका साथ चाहिँ आयोगले आफ्ना काम अगाडि बढाएको छ र अरू सरकारवाला पक्षसँग पनि सहयोगको अपेक्षा गरेको छ।
यसो हो, निर्वाचनलाई प्रविधि मैत्री बनाउने कुरामा आयोगले सोचाइ राखेको छ र त्यो अनुसारका केही कामहरू पनि गर्दैछ। तर यहाँले भन्नुभयो जस्तो अनलाइन भोटिङ गर्ने कुरा अहिलेकै निर्वाचनमा त्यति सजिलो छैन। हामीसँग त्यससँग अनलाइन भोटिङ गर्ने कानुनी व्यवस्था छैन, त्यसका लागि चाहिँ संरचनाको व्यवस्था छैन। त्यसपछि साथै हामीलाई प्रविधिले साथ दिन्छ कि दिँदैन, त्यो अनलाइन भोटिङ गर्नका लागि मतदाताहरू त्योसँग चाहिँ जानकार छन् कि छैनन् लगायतका कुराहरूले चाहिँ यसलाई निर्भर गर्छ। तर अहिलेको निर्वाचनमै त्यो बारेमा हामीले कुनै तयारी गरेको अवस्था छैन र सम्भावना छैन। निर्वाचन गराउने दायित्व निर्वाचन आयोगको हो, तर कुन निर्वाचन कहिले गर्ने भन्ने निर्णय सरकारको हो र निर्वाचन गराउने सन्दर्भमा सरकारले आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। आयोगले सरकारले मागे अनुसारको परामर्श उपलब्ध गराउँदै आएको अवस्था पनि छ। अब अर्को विषय रह्यो जुन निर्वाचनमा मतदाताहरूलाई शिक्षा दिने कुरा, प्रशिक्षित गराउने कुरा छ। प्रत्येक निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको पनि छ र यो पटक पनि आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्छ। तर मतदाताहरूलाई प्रशिक्षित गर्ने अथवा शिक्षा दिने काम चाहिँ निर्वाचन आयोगले मात्रै यो सम्भव हुने विषय होइन र मतदातालाई प्रशिक्षित गर्नका निम्ति चाहिँ सबै राजनीतिक दलहरू यसमा सहभागी हुनुपर्ने, उहाँहरूले समेत त्यसलाई प्राथमिकता राख्नुपर्ने विषय छ भने प्रत्येक स्थानीय तहले आफ्ना स्थानीय तहमा रहेका मतदाताहरूलाई प्रशिक्षण दिने अथवा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने, निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गर्ने काममा स्थानीय तहहरू नै अग्रसर हुनुपर्ने अवस्था देखिन्छ, जसले गर्दाखेरि मतदाताहरूले निर्वाचन तथा मतदाता शिक्षा सजिलै प्राप्त गर्न सक्छन् र आफ्ना मताधिकारको महत्त्व र मताधिकारको सही सदुपयोग गर्न सक्छन्। यसका निम्ति चाहिँ स्थानीय तह राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र आयोगले यसमा उहाँहरूको साथसाथमा रहेर सहजीकरण गरिदिने, उहाँहरूलाई सहयोग गरिदिने व्यवस्था चाहिँ गऱ्यौँ भने मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन्छ। यद्यपि अहिलेसम्म आयोगले आफ्नो तवरबाट मात्रै सञ्चालन गर्दै आएको छ, तर अबका आगामी दिनहरूमा आयोग मात्रै होइन, आयोगको साथमा राजनीतिक दलहरू र स्थानीय तहहरूको यसमा प्रभावकारी सहभागिता हुनुपर्ने चाहिँ देखिन्छ। निर्वाचन आयोगले गरेको अहिलेको निर्णय दुईटैलाई रिजाउने, आफ्नो खासै चाहिँ निर्णय राम्रोसँग नबताउने खालको निर्णय भयो। हुन त निर्वाचन आयोगलाई अप्ठ्यारो होला, दबाब पनि होला, धम्की पनि होला। मेरो विचारमा निर्वाचन आयोगलाई दबाब र धम्की लाग्दैन, किनकि निर्वाचन आयोग संवैधानिक अङ्ग हो, यो सरकारको मातहतमा हुँदैन। निर्वाचन आयोगका पदाधिकारी संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई भएर प्रतिपक्षी दल सहित बसेको संवैधानिक परिषदले सिफारिस गरेको हुँदा यसलाई हटाउन सक्ने, कारबाही गर्न सक्ने पनि सजिलो छैन। संसदमा महाभियोग लगाएर मात्रै हटाउन सकिन्छ, त्यो धेरै गाह्रो र अप्ठ्यारो विषय हो। त्यसो भएको हुनाले हामी के बुझ्छौँ भने निर्वाचन आयोगमा हाम्रो पार्टी दुईटा व्यवहारमा फुटिसकेपछि, व्यवहारमा त फुटिसक्यो पार्टी, अब पार्टी एक हुँदै हुँदैन। तर निर्वाचन आयोगमा जुन अभिलेख पठाएको छ, अभिलेखीकरण गर्नलाई पठाइएको कागज छ, त्यो डकुमेन्टहरू, त्यो लिखतहरू अभिलेख गर्नुपर्नेमा दुई थरी गयो भन्ने उहाँहरूको भनाइ छ। अब दुई थरी त किन जाने भयो भन्दा 441 जना केन्द्रीय सदस्यको बहुमतले केपी शर्मा ओलीलाई कारबाही गरेर माधव कुमार नेपाललाई अध्यक्षमा राखेपछि त्यो निर्णय सदर हुने हो। तर केपी शर्मा ओलीले
अध्यक्षको अन्तर्निहित अधिकार भनेर करिब 1100 बाटोमा हिँड्ने सबैलाई केन्द्रीय सदस्य बनाएको चाहिँ संविधान त, कानुन त र हाम्रो पार्टीको विधान त मिल्दैन भन्नुपर्ने थियो। यो भन्नलाई अहिले सजिलो भएन होला आयोगलाई। त्यसो भएको हुनाले दुईटैको अभिलेख गरिन, साबिककै अभिलेख नै कायम गरियो। 441 जना जो छन् तिनीहरू नै कायम भए। अध्यक्ष चाहिँ प्रचण्ड र केपी शर्मा ओली दुईटा भएको अध्यक्ष नै कायम भए। महासचिव पनि उही विष्णु पौडेल नै भए। केपीजीले भर्ती गरेका सडकमा हिँड्ने जति मान्छेलाई केन्द्रीय सदस्य बनाएको थियो, मनलाग्दो रूपमा आफूमा अन्तर्निहित अधिकार प्रयोग गरेर भनेको थियो, ती सबै अब फेरि सडकमै पछारिए। ती कोही अब केन्द्रीय सदस्य भएनन् भन्ने निर्णय गरेका छ। आधिकारिक पत्र त मैले पनि हेरेको छैन। समाचार अनुसार र उहाँहरूको चाहिँ नि प्रवक्ताको भनाइअनुसार मैले यही बुझेँ। त मेरो भनाइ के हो भने अब निर्वाचन आयोगले दुईटैलाई बोलाएर के हो त तपाईहरूको त फरक फरक चाहिँ नि प्रतिवेदन अथवा लिखत आयो। एक थरीले एउटा लिखत पठाए, अर्को थरीले अर्को लिखत पठाए। तपाईहरू कुन चाहिँ के हो भनेर सोधिएको भए, यही टाइममा पनि सोधिएको भए, दुवैजना उहीँ झिकाइदिएको भए, एउटै राउन्ड टेबलमा राखिदिएको भए, दुईटाका कुरा सुनेर तपाईहरूको त फुट्नु भए रहेछ, अब तपाईहरू कुन चाहिँ आधिकारिक हो त भन्दा दुईटैले त्यहाँ भन्थे म चाहिँ आधिकारिक हुँ भनेर दुईटैले भन्थे। त्यसपछि दाबी प्रस्तुत भयो। त्यो दाबी प्रस्तुत भएपछि राजनैतिक दल सम्बन्धी ऐनको ऐन 2073 को दफा 44 अनुसार त्यो अब इन्ट्री गर्थ्यो। अनि उहाँहरूले प्रमाण बुझ्नु पर्थ्यो। प्रमाण बुझ्दाखेरि ल तपाईहरूको 441 जना केन्द्रीय सदस्य यहाँ ल्याउनुहोस्, शनाखत गराउनुहोस् भन्नु पर्थ्यो। अनि त्यो शनाखत हुन्थ्यो। जसपट्टि बहुमत केन्द्रीय सदस्य हुन्छन् त्यही पार्टी नै आधिकारिक हुन्छ, त्यसलाई आधिकारिक पार्टी निर्णय गर्नुपर्छ। अर्को अल्पमतमा पर्नेलाई नयाँ पार्टी बनाऊ बाबु भनेर पठाउनुपर्छ भनेर दफा 44 को उपदफा 6 मा लेखेको छ। यो कुरा गर्नु पर्थ्यो निर्वाचन आयोगले। यसो नगरेर उहाँहरूले सजिलो बाटो अपनाउनु भयो हैन। त्यसैले मेरो अब घोर विरोध छैन, मेरो विरोध छैन, तर लिङ्गरिङ भयो, ढिलाइ भयो। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले निर्वाचन गराउन यो कार्य गर्नुभएको होइन, निर्वाचन नगराएर अस्तव्यस्त गराउनको निम्ति गर्नुभयो। त्यो कामलाई सहयोग पो पुग्ने भयो कि यस्तो ढिलाइले। पार्टी दर्ता नै पार्टीको अभिलेखलाई मान्यता नदिएपछि अब फेरि अर्को प्रोसेस गर्नु पर्यो। अब निर्वाचन आयोगले आज हामीलाई पत्र पठाउँदैछ, सम्भवतः आज पत्र आउँछ। पत्र आएपछि हामी भन्छौँ तपाईहरूले गरेको अभिलेख गरेको मिलेन भनेको कुरा हामीलाई चित्त बुझेन, हाम्रो चाहिँ अभिलेख गरिदिनु पर्यो। हामी आधिकारिक हौँ, हामी बहुमतमा छौँ, हाम्रो पार्टी चाहिँ नि आधिकारिक पार्टी हो, हाम्रो पार्टीको चिन्ह चाहिँ सूर्य चिन्ह हो भनेर अब हामी भन्ने भयौँ। उहाँहरूलाई पनि पठाउला, ओलीजीको पार्टीलाई के अरे ग्रुपलाई पनि पठाउला। अनि उहाँहरूले पनि भन्ने हुनुभयो। अब दाबी प्रस्तुत भयो। त्यसको अर्थ उहाँहरूको दाबी प्रस्तुत भनेकै मेरो म चाहिँ आधिकारिक हुँ, म चाहिँ वैधानिक हुँ, म चाहिँ कानुनी हुँ भनेकै दाबी हो नि। त्यो दफा 44 बमोजिममा दाबी भन्नु पर्दैन नि। कसैले दाबी लिएर आएपछि तपाईँहरूको चाहिँ नि यो दाबी हामीले अब इन्टर गऱ्यौँ भनेर गर्नुपर्ने थियो। ढिलाइ भयो, प्रोसेस घुम्यो, साइकलिङ भयो, चक्राकार भयो। त्यस कारणले अहिले चाहिँ निर्वाचन आयोगले गरेको जुन निर्णय छ त्यसमा के लेखेको छ भने तपाईहरूको दुईटा अध्यक्षले सही गर्नुपर्ने भन्ने विधान रहेछ। एउटा अध्यक्षले सही गर्नुभयो,
त्यस कारणले यो विधान विपरीत भयो। त्यस कारण तपाईँहरूको साबिकैको 441 जना भएको केन्द्रीय समिति कायम छ जस्ताको तस्तै भन्नुभयो। हामीले के भन्छौँ अब भने ठिक छ, तपाईँले चाहिँ नि 441 जना हाम्रो केन्द्रीय सदस्य मध्ये ल शनाखत गराउनुहोस् न त। शनाखत गराएपछि त कानुनमै लेखेको छ त, हाम्रो दाबी भनेकै त्यही हो, अरू केही दाबी नै चाहिँदैन। माइनुट कसले राख्यो, अध्यक्ष कतापट्टि, दुईवटा अध्यक्ष कता कता गए, यो मतलबको कुरा होइन। महासचिव कहाँ गए, अब वरिष्ठ नेता कता कता लागे, यसको मतलब छैन। हामीले कानुनमै प्रष्ट रूपमा लेखेको छ, दल दर्ता हुँदाका बखत कायम रहेका केन्द्रीय सदस्यको बहुमत जता हुन्छ त्यही आधिकारिक हुन्छ। छोटकरी है, अहिलेसम्म निर्वाचन आयोगले जति फैसला गरेको छ त्यही अनुसार गरेको छ। अहिलेसम्म निर्वाचन सम्बन्धी चाहिँ नि सर्वोच्च अदालतले गरेको फैसला पनि यही हो, हाम्रो कानुन पनि यही हो। त्यस कारणले निर्वाचन आयोगले अब छिटै चाहिँ दुवै पक्षलाई बोलाएर दोहोरो संवाद सुनेर दुवैको दाबी लिएर भर्बल्ली वा रिटर्नली जेसुकै भए नि हुन्छ, दाबी भए भयो नि गरेर काम कारबाही अगाडि बढाउनुपर्छ। त्यस्तो छैन, त्यो भ्रम भयो। सग्लो पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टी दुईटा हुन सक्छ। के गरी हुन सक्छ भने एउटाले 40% केन्द्रीय समितिमा पनि संसदीय दलमा पनि अथवा राजनीतिक दलको केन्द्रीय समितिमा पनि संसदीय दलमा पनि 40% ल्यायो भने, 40% केन्द्रीय सदस्य विभाजित भयो भने, एकातिर 40 एकातिर 60 भयो भने, एकातिर 41 एकातिर 59 भयो भने दुईटा दल हुन्छ, त्यो विभाजन हुन पाइन्छ हो। अब तर त्यसैमा छ, तर त्यो छुट्टिएको दुईटा दल छ नि, त्यो छुट्टिएको दुईटा दल फेरि दुईटा टुक्रा हुन पाइँदैन 5 वर्षसम्म। छुट्टिएको दुईटा दल, दुईटा छुट्टियो यसरी, यो दल दुईटा हुन पाइँदैन, यो एउटै हुनु पर्यो। कहिलेसम्म? 5 वर्षसम्म। त्यो 5 वर्ष भने हो। सिङ्गो पार्टी एकपटक फुट्न पाइन्छ भनेको छ, त्यो पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 मै छ यो कुरा। अनि मान्छेले त्यसैले भने हुन्, वास्तवमा दल फुट्नलाई पाइने भयो। त्यस कारण अब आधिकारिक को हो भन्ने कुरामा प्रश्न भयो नि। बहुमत आधिकारिक, अर्कोले के गर्छ? नयाँ पार्टी खोल्छ।